All right. Let me share my screen. Which screen? Oh, this one. Okay. You guys can see my screen? Yes, sir. Okay. Last time हामीले इनहेरिटेन्सको बारेमा हेरेका थियौँ है. होपफुली सबैलाई क्लियर भयो होला. एटलिस्ट अब बेसिक लेभलको इनहेरिटेन्स कसरी युज गर्ने हामीले यो शेपको इक्जाम्पल दिएर हामीले एउटा प्रोग्राम लेखेका थियौँ हैन. सो हामीले चाहिँ त्यहाँ डिफ्रेन्ट सिनारियो हेरेका थियौँ. इन सर्ट हामीले यहाँबाट बुझ्न सक्छौँ हैन. इन सर्ट हामीले चाहिँ यो सिंगल इनहेरिटेन्सको बारेमा हैन, एउटा बेस क्लास अनि एउटा डिराइभ्ड क्लास हैन. अब यसलाई सब क्लास, सुपर क्लास हैन, प्यारेन्ट क्लास, चाइल्ड क्लास डिफ्रेन्ट छ टर्म्सहरू, कन्फ्युज नहुनु होला हैन त्यसलाई भन्ने. सो सेम टु चाहिँ यसलाई बेस क्लास भन्छ हैन, यसलाई डिराइभ्ड क्लास भन्छ जसले चाहिँ इनहेरिट गर्छ हैन. सो सो यसलाई चाहिँ हामीले के भन्छौँ त, सिंगल इनहेरिटेन्स भन्छौँ है. इनहेरिटेन्सको टाइप यदि हामीले दिने हो भने है, त्यो भयो सिंगल इनहेरिटेन्स. वाट एबाउट दिस वान, यो चेनलाई हामीले के भन्छौँ त, डिफ्रेन्ट छ. यसको अब मल्टी लेभल इनहेरिटेन्स पनि भन्छ हैन. एलाई बीले, बीलाई सीले हैन, यसरी. सो काइन्ड अफ चेन भयो नि त हैन. हायरार्किकल पनि भन्छ यसलाई, नभए यसलाई मल्टी लेभल इनहेरिटेन्स भनेर पनि बुझ्छौँ हामी हैन. अब त्यो थ्योरिटिकली सोधेछ तपाईँलाई इनहेरिटेन्सको बारेमा भने हैन, त्यो दिनुस्, डिफ्रेन्ट टाइप्सहरू दिनुस्, डिफाइन गर्नुहोस्, डिफ्रेन्ट टाइप्सहरू दिनुस्, अनि यो इक्जाम्पल दिनु नछोड्नुहोस् हैन. त्यो प्लेन इङ्ग्लिस स्टेटमेन्ट भन्दा इक्जाम्पल इज क्वाइट इम्पोर्टेन्ट. ओके. सो इक्जाम्पल चाहिँ दिनुहोस् सबैको लागि. ओके, त्यो भयो मल्टी लेभल इनहेरिटेन्स. वाट एबाउट मल्टिपल इनहेरिटेन्स, हामीले कुरा गरेका थियौँ मल्टिपल इनहेरिटेन्स विथ द हेल्प अफ ओन्ली बेस क्लासेस है. हिसाबले सपोर्ट गर्दैन. मल्टिपल बेस क्लास, कुनै पनि क्लासले मल्टिपल बेस क्लास इनहेरिट गर्न पाउँदैन, तर मल्टिपल इन्टरफेसेस इनहेरिट गर्न पाउँछ. सो हिसाबले मल्टिपल इनहेरिटेन्स सपोर्ट त गर्छ, बट विथ द हेल्प अफ इन्टरफेसेस. ओके, नट विथ द हेल्प अफ क्लासेस. यो कुरो दिमागमा राख्नु होला. इनहेरिट गर्ने भनेको कुनै पनि क्लासले वान एन्ड ओन्ली वान बेस क्लासलाई बाट मात्र इनहेरिट गर्न पाउँछ. ओके, नो मोर देन वान बेस क्लास, बट क्यान इम्प्लिमेन्ट मोर देन वान इन्टरफेसेस. क्लासलाई इनहेरिट गर्ने हो, इन्टरफेसलाई इम्प्लिमेन्ट गर्ने हो है. कुनै पनि यो टर्म्सहरू क्या, इनहेरिटिङ, यो इम्प्लिमेन्टिङ हैन, यो टर्म पनि ध्यानमा राख्नु होला हैन. ओके, त्यही थियो लास्ट टाइम हामीले डिस्कस गरेको. आज चाहिँ नि लास्ट टाइम हामीले के चेन्ज गरेका थियौँ, यो हामीले पुस गरेका थिएन र डाटा टाइपको बारेमा इनहेरिटेन्सको गरेका छैन जस्तो लाग्यो. ओके, एनिवे त्यसो हो भने लास्ट टाइम हामीले पढेको कुराहरू म कमिट गरिदिइहाल्छु है. यो हो मेरो 4वटा फाइलमा मैले चेन्ज गरेको छु. यो 2टा फाइल यहाँ देखिरहनु भएको छ नि साइडमा, यम देखिरहेको छ नि. यम भनेको मोडिफाइड भने हो. ओके, यो फाइलहरू भनेको अलरेडी गिटमा कमिट भइसकेको छ, बट दे आर मोडिफाइड नाउ. यम यो गिटमा गएर है, सोर्स कन्ट्रोलमा गएर. अनि यो 2टा फाइललाई यु लेखिरहेछ हेर्नुहोस्. यु भनेको अनट्र्याक्ड भने हो. यो भनेको चाहिँ तैँले नयाँ फाइल एड गरिस्, गिटलाई के पनि थाहा छैन यो 2टा फाइलको बारेमा भन्छ यसले हैन. हामीले भर्खर नयाँ एड गरे हो नि त हैन. सो यो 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 यस्तो सिम्बल युज गर्छ क्या यसले, गिटले चाहिँ हैन. यो सबै एडिटरको आफ्नो हुन्छ हेर्नुहोस् है. सो जे होस् थाहा पाइराख्नुहोस् यो के भन्नु खोज्यो उसले. जे होस् 4वटा फाइलमा चेन्ज छ, 2टा चाहिँ भर्खर एड गरेको, 2टा चाहिँ मोडिफाई. ओके, ल म कमिट मेसेज दिन्छु यहाँ. के भन्ने, लर्न अबाउट लर्निङ, लर्न हुन्छ के हुन्छ हौ, लर्न अबाउट लर्न हुन्छ. ओके, लर्न डे हुन्छ सर. त्यही त, अबाउट इनहेरिटेन्स,
त्यो लर्न चाहिँ हाम्रो भित्री हुन्छ के अरे ओके है इनहेरिटेन्सको बारेमा पढ्यो अब यसमा अब अरू पनि गरेको थियो गर्नु त एन्ड रिफ्याक्टरिङ भनिदिनुहोस् न त सानोतिनो रिफ्याक्टर गरेको थियो डाटा टाइपहरूलाई एउटा फाइलमा घुसाइदिएको थियौँ हामीले होइन सो त्यो प्रोग्राम सिएसबाट लिएर यहाँ थियो नि त डाटा टाइप सबै हामीले छुट्टै फाइल बनाइदिएको थियौँ सो यु क्यान अप्सन वाट यु क्यान डु इज होइन अब योलाई छुट्टै कमिट पनि गर्नु सक्नुहुन्छ है ल म त्यही गर्छु है त अहिलेलाई एउटैमा म गर्दिनँ 4वटा फाइललाई म के गर्छु भन्दा यो डाटा टाइपको यो छुट्टै रिफ्याक्टरिङ हो नि त हैन योलाई म के गर्छु भन्दा योलाई मात्र स्टेज गर्छु यहाँ प्लस देखिरहनु भएको छ नि कुनै पनि फाइलमा यो प्लस साइन थिच्नुस् हैन यो भनेको तपाईले गिट कमान्डमा चाहिँ गिट एड डट गरे हो के यो थिच्नु भनेको ओके यो थिच्नु भनेको स्टेज गर्नु भने के हो त गिट एड कमान्ड तपाईले ब्यासमा थिचे जस्तो हो यो मैले क्लिक गर्यो भने हेर्नुस् त स्टेज चेन्जेस जति छ यो चाहिँ गिट एड भएको छ यिनीहरु गिट एड भएको छैन स्टिल अब मैले यो मेसेजलाई म सिम्पली अहिले कट गरिदिन्छु इफेक्टेड अब यो स्टेज जे भएको छ त्यो चेन्जलाई मात्रै एक्सप्लेन गर्ने म कमिट मेसेज लेख्छु किनकि मैले कमिट गरे भने स्टेज चेन्जेसहरु मात्र कमिट हुने हो यिनीहरुलाई छुँदैन त्यो कमिटले ओके स्टेज मात्र जे हामी गिट एड गर्थ्यौं उता ब्यासमा त्यही त एड हुन्थ्यो नि हैन र त्यही त कमिट हुन्थ्यो नि सो त्यो ख्याल गर्नु होला रिफ्याक्टर डाटा टाइप्स के हो त्यही गरेको थियौं हैन रिफ्याक्टर डाटा टाइप्स ओके मैले कमिट गर्दै भने स्टेज जे भएको छ त्यो मात्र जान्छ हो यो चेन्जेसहरु स्टिल यहाँ छ हेर्नुस् है र यहाँ मेरो दुईटा कमिट भइसक्यो अस्तिको कमिट पनि पुश नगरे रहेछु मैले है तल बटम बारमा हेर्ने हो भने ओके अब यसलाई पुश गर्नुस् बाँकी रहेकोलाई अब यो केही पनि मैले गिट एड नथिचिकन पनि अगाडि बढ्न सकिन्छ हैन मैले यो थिच्ने बित्तिकै उले सोध्छ मलाई हैन यो जति चेन्जेस छ यसलाई गिट एड गर्ने हो त स्टेज गर्ने हो त भनेर सोध्छ के हैन भने अप्सनली व्हाट यु क्यान डु इज स्टेज अल चेन्जेस हैन उ यहाँ यो चाहिँ अप्सनल हो है अब यो एडिटरले आफै ह्यान्डल गर्न सक्छ त्यो यदि मैले एड नगरिकन हैन स्टेज नगरिकनै मैले यदि यसलाई कमिट गर्दिए भने सोध्नु पर्ने हो यसले सोधेन मित्रले किन सोधेन एनीवे त्यो डिफल्ट बिहेभियर होला सो योले चाहिँ यो सबैलाई पहिला स्टेज गर्दियो गिट एड हान्यो हैन त्यसपछि गिट कमिट हान्यो हैन यो कमिट बटनले इनफ्याक्ट हैन तर मलाई कन्फर्मेसनको लागि सोध्नु पर्यो त्यो बिहेभियर चेन्ज पनि गर्न सकिन्छ बाइ द वे यो सेटिंग्समा गएर हैन कोडिटरको एडिटरको अलराइट पहिला कहिले सर डोन्ट सो अगेन गर्नु भएको लागि तपाईले हजुर डोन्ट सो अगेन भन्ने डायलग दिन्छ नि त्यो गर्नु भएको लागि पहिला त्यही भएर त्यो बिहेभियर चेन्ज गर्न सकिन्छ बाइ द वे मैले यहाँ उसमा गएर हैन सेटिंग्समा गएर सबै कुराहरु यो गिट लेन्सको गिट सेटिंग्स गिटमा जाउँ न त जस धेरै कुराहरु गर्न सकिन्छ यसमा हैन म त्यहाँ जादिन अहिलेलाई त्यो बिहेभियर चेन्ज गर्न मिल्छ के ओके भनेपछि मेरो चेन्जहरु सबै कमिट भइसकेको छ तर हेर्नुस् त यहाँ तीनवटा यहाँ एरो साइनहरु हैन तल बटममा देखिरहनु भएको छ छैन थाहा छैन है देखिरहेछ मैले कहाँ एरो यो कर्सर देखिरहेछ ओके होला सो 0 डाउनलोड 3 अपलोड्स भनिरहेछ के यसले इनफ्याक्ट हैन भनेको तीनटा कमिट हो त्यो खासमा मेरो रिमोटमा यहाँ मेरो लोकलमा ल्याउनु पर्ने केही पनि छैन हैन 0 कमिट्सहरु तर मेरो लोकलमा तीनटा कमिट्स छ जो मेरो रिमोटमा पुगिसकेको छैन रिमोट भनेको हाम्रो गिटहबमा छ नि त हाम्रो यो रिपोजिटरी अस्ति राखे हामीले सो मैले सिम्पली टाइम टु टाइम कमिट गर्नुहोस् हैन जहिले गर्नुहोस् केही छैन अब इन्टरनेट आउने बित्तिकै के गर्दिनुस् त यसलाई पुश पनि गर्दिनुस् हैन अलरेडी इन्टरनेट छ भने कमिट गर्नुहोस् पुश गर्नुहोस् सँगसँगै केही फरक परेन हैन मैले यसलाई यदि पुश गर्दिए भने क्लिक गर्दिए भने यसलाई हैन अब उले गिटहबमा पुश गर्छ नभए अल्टरनेटिभली यहाँबाट पुश गरे पनि भयो हैन तपाईको इच्छा यो चेन्जेसहरु ल हेर्नुस् त अब सिंक गर्न केही पनि बाँकी छैन हैन मेरो लोकल र मेरो गिटहबको जुन रिपो छ एकदमै सिंकमा छ हैन इक्वल छ अहिले ओके हेर्न पनि सक्छौं हैन
उता अब हेर्नुभयो गिटहबमा गएर हेर्नुभयो तपाईले भने मजाले कमेन्ट्सहरु देखाउँछ। अलराइट, ल त आज चाहिँ हामी के कुरा गरौँ भन्दा फाइल इनपुट आउटपुट को कुरा गरौँ है। फाइल ह्यान्डलिङ को कुरा गरौँ। फाइल ह्यान्डलिङ, डाइरेक्टरी ह्यान्डलिङ हैन, फोल्डर ह्यान्डलिङहरु यिनीहरुको कुरा गरौँ। सो फर दैट I'll create a new file है। मैले यो C# बेसिक्स भन्ने प्रोजेक्ट फोल्डरमा नयाँ फाइल बनाएँ। योलाई के भन्ने फाइल आयो भन्ने, ल फाइल आयो नै भन्नुस्। राइट, फाइल आयो भने मैले अब यो फाइल आयो भित्र चाहिँ फाइलहरुलाई कसरी रिड गर्ने, फाइल नयाँ फाइल कसरी क्रिएट गर्ने, अनि डाइरेक्टरी कसरी बनाउने हैन, यो कुराहरु हामी हेर्छौं यहाँ है। ओके, त्यसो भने म सिम्पली एउटा फाइल बाटै स्टार्ट गर्छु। पब्लिक हैन, मोडिफायर पनि युज गरौँ, क्लास। ल फाइल आयो नै भने मैले त्यो फाइलको नाम, यो क्लासको नाम पनि, फाइलको नाम जे छ क्लासको नाम त्यही दिएँ मैले। हाम्रो त्यही पुरानो तरिका युज गरौँ है। पब्लिक void एउटा र्यान्डम मेथड बनाऊ हैन, void मेथड हैन। लर्न भन्नुस् न, लर्न फाइल ह्यान्डलिङ, लर्न फाइल ह्यान्डलिङ। ल अलराइट है, ल त्यति भन्नुस्। त्यो पछि के गर्नुस् भन्दा अब फाइल ह्यान्डलिङ को लागि, डाइरेक्टरी ह्यान्डलिङ को लागि हैन, हामीसँग एउटा छुट्टै डेडिकेटेड क्लासहरु छ। हामीलाई यो एसडीके ले दिएको हैन, .NET ले दिएको हैन। फाइल, डाइरेक्टरी, फाइल इन्फो, डाइरेक्टरी इन्फो, त्यो हेरौँला हामी। अब यो फाइल भन्ने मैले यहाँ टाइप गरेँ हैन। फाइललाई बल्ब मैले यहाँ क्लिक गरेँ भने हैन, हेर्नुस् त कहाँ रहेछ त यो, कुन नेम स्पेसमा रहेछ फाइल भन्ने क्लास, system.io भन्ने नेम स्पेसमा रहेछ हैन। सो फाइल रिलेटेड, डाइरेक्टरी रिलेटेड जति पनि क्लासेसहरु छ, टन्नै छ क्लासहरु, त्यो चाहिँ कहाँ राखिरहेछ त, छुट्टै नेम स्पेसमा राखिरहेछ। हेर्नुस् यसरी ग्रुप गरिरहेछ के त्यो .NET फ्रेमवर्कले, हाम्रो .NET कोरले, एसडीके ले हैन, आफूले पनि कोडलाई, आफ्नो क्लासेसहरुलाई यसरी अर्गनाइज गरिरहेछ के हैन। सो यो नेम स्पेसको इम्पोर्टेन्स यही हो के हैन। क्लासहरुलाई मजाले स्कोप आउट गर्ने, तिनीहरुलाई अब डिफरेन्ट क्याटेगोरीमा छुट्याउने हैन। नेम स्पेसले काइन्ड अफ क्याटेगोरी दिन्छ के हामीलाई। सो के गर्नु पर्दा मैले माथि इम्पोर्ट सिस्टम, अरे यार इम्पोर्ट गरेर युजिङ, कहिलेकाहीँ दुःख दिन्छ दुईटा ल्याङ्ग्वेजको, system.io ओके। इम्पोर्ट गर्ने त युजिङ हो नि त सिस्टममा। ओके, अब चाहिँ मैले फाइल, यो फाइल भन्ने क्लास जुन छ, यो क्लासकै नामबाट मैले यो डिफरेन्ट जुन देखिरहनु भएको छ डट थिच्ने बित्तिकै टन्नै छ यहाँ हाम्रो हेल्पर मेथडहरु। सबै मेथडहरु के हो त, स्ट्याटिक मेथडहरु हो। मैले क्लासको नाम डटबाट यदि मैले मेथडहरु पाइरहेको छु भने बुझ्नुस् तिनीहरु स्ट्याटिक मेथडहरु हो। हैन भने त नर्मली के गर्नु पर्थ्यो, यो फाइलको नयाँ एउटा अब्जेक्ट बनाउनु पर्थ्यो नर्मली हैन। त्यही गरे हैन त हामीले अहिलेसम्म। त्यो क्लासको, यो फाइल भन्ने क्लासको मैले यो फाइल भन्ने क्लासको मेथड्सहरु मैले युज गर्नु पर्यो भने इन्स्टेन्स मेथडहरु हैन, त्यसको म अब्जेक्ट बनाउँथे, अनि यो अब्जेक्ट थ्रु चाहिँ म कल गर्थे र, राइट। त्यही नै गरे भने हामीले अहिलेसम्म। तर यो फाइलको इम्प्लिमेन्टेसन अलि डिफरेन्ट छ यो क्लासको। हेर्नुस् उले के गरिरहेछ हेरौँ न। फाइलमा मैले कर्सर लगेँ, F12 थिचेँ है त। ओके, उ हेर्नुस् यो नेम स्पेसमा छ हैन। यो क्लास स्ट्याटिक क्लास हो। हेर्नुस्
सायद हामीले यो इन्काउन्टर गरेनौँ हैन, क्लासलाई स्ट्याटिक बनाएर हेरेनौँ हामीले। सो क्लास स्ट्याटिक हुनुको मिनिङ के हो भन्दा त्यो भित्र भएको जति पनि मेम्बरहरू छ इन टर्म्स अफ मेथड्स, इन टर्म्स अफ फिल्ड्स हैन, प्रपर्टिज व्हाटएभर, तिनीहरू सबै स्ट्याटिक हुन्छ है, स्ट्याटिक हुन्छ। र मैले अब यसको नयाँ इन्स्टेन्स हो, यहीँनिर कम्प्लेन गरिरहेको छ नि उसले हैन, के भन्छ, यसको मैले नयाँ इन्स्टेन्स बनाउन पाउँदिनँ भन्छ स्ट्याटिक क्लासको। ओके, स्ट्याटिक क्लासको मैले नयाँ इन्स्टेन्स बनाउन सक्दिनँ। यदि मलाई यसको डिफ्रेन्ट मेथडहरू युज गर्नु छ भने यो क्लास इटसेल्फ युज गर्ने, वी डोन्ट ह्याभ टु क्रिएट न्यू इन्स्टेन्स अफ दिस क्लास। ओके, त्यही भएर इन्टेन्सनली यसलाई स्ट्याटिक बनाएको यसले, सो द्याट युजरले यसको नयाँ अब्जेक्ट नबनाओस् भनेर यसलाई युज गर्दा। ओके, सो अब मैले यो क्लासको अब डिफ्रेन्ट मेथड, फर इक्जाम्पल यही मेथड लिनुहोस् न, एपेन्ड अल लाइन्स भन्ने छ, एउटा मेथड छ हैन यो क्लासको। यो मेथड के हो त, स्ट्याटिक मेथड हो। र यो मेथडलाई युज गर्न मलाई यो क्लासको अब्जेक्ट चाहिँदैन, यो क्लास भए पुग्यो, क्लासको नाम डट यो मेथड। ओके, सो स्ट्याटिक मेम्बरलाई हामीले त्यसरी युज गर्ने हो क्या है। त्यही भएर मैले के गरेँ त, सिम्पली भन्दा यो बनाउन त पाइनँ मैले, स्ट्याटिक क्लास हो हैन, फाइल हैन, यो क्लासको नाम डट थिच्ने बित्तिकै अब यहाँ थुप्रो हेल्पर मेथडहरू छ हामीसँग कुनै पनि फाइलसँग खेल्ने। फर्स्टमा म के गर्छु भन्दा रिड गर्छु है त, एक्जिस्टिङ फाइललाई म रिड गर्ने कोसिस गर्छु, त्यो फाइलमा भएको कन्टेन्ट ल्याएर अब केही काम गरौँला, फर इक्जाम्पल कन्सोलमै प्रिन्ट गरिदिउँला त्यसलाई हैन। अब रिड गर्ने नि थुप्रो मेथडहरू छ, अहिलेलाई म सिम्पलेस्ट एउटा मेथड युज गर्छु, हेर्नुहोस् हैन, रिड अल टेक्स्ट, राइट। रिड अल टेक्स्ट भन्ने एउटा मेथड युज गरेँ मैले, हेल्पर मेथड फाइल क्लासको। अब यो रिड अल टेक्स्टलाई सिम्पली हामीले के दिने हो त, पाथ दिने हो, कुन चाहिँ, फाइल दिने, फाइल अथवा फाइलको पाथ होल दिने हैन। सो अब ताकि उसले पढ्नु सकोस् त्यो फाइललाई। ल फर इक्जाम्पल कुनै एउटा लिउँ न त, कुन फाइल लिने त, ल यो रिडमी फाइल छ हैन, टेक्स्ट फाइल त हो नि हैन र, के यो लेखिरहेको छ सिम्पल हैन, टेक्स्ट फाइल त हो नि, रिडमी फाइल यो एमडी फाइल भने पनि, डट एमडी फाइल भनेको मार्कडाउन फाइल भने पनि टेक्स्ट फाइल हो। सो यसले टेक्स्ट फाइलहरू रिड गर्न सक्छ क्या। अब टेक्स्ट फाइलहरूको डिफ्रेन्ट अब एक्सटेन्सन हुनसक्छ, हेर्नुहोस्, डट टीएक्सटी, डट एमडी, डट सीएसभी हैन। अब यिनीहरू पनि टेक्स्ट फाइल हो, यो सिसा फाइलहरू जति पनि छ सबै टेक्स्ट फाइल हो, बाइनरी फाइल त होइन नि त यिनीहरू। सो ल यही रिडमी डट एमडी नै उ गर्छु है त म, यो रिड गर्ने कोसिस गर्छु भनेपछि अब यो कहाँ छ त्यो पनि हेर्नु पर्यो नि त हैन र, बाहिर छ कि भित्र छ, बाहिर छ, ओके केही छैन, यो प्रोजेक्ट फोल्डर भित्र छैन क्या। एनीवे अब मलाई यसको पाथ चाहियो नि त हैन, मैले होभर गर्दा उसलाई पुरै पाथ दिइरहेछ नि, हो त्यो पाथ चाहिँ मैले यहाँ दिनु पर्यो क्या एज अ स्ट्रिङ, राइट। सो यहाँ सिम्पली क्लिक गर्नुहोस् यो फाइलमा, जुन फाइललाई रिड गर्नु खोज्नु भएको हो, कपी पाथ भनेर यहाँ अलरेडी एडिटरले हामीलाई एउटा अप्सन दिएको छ, कपी पाथ है त, मैले कपी गरेँ त्यो पाथलाई, र यो पाथलाई मैले, पाथ भनेपछि स्ट्रिङ हो अफकोर्स हैन, यसलाई मैले यसरी पेस्ट गरिदिएँ यहाँ है त। कपी पाथ गर्नुहोस्, त्यो फिजिकली उता गएर कपी पे त्यो गर्नु पर्दैन, यहाँ यही अप्सन छ हामीसँग हैन, राइट क्लिक कपी पाथ, राइट। अब मलाई भन्नुहोस् त, यहाँ यो एरर दिइरहेछ, कम्पाइलर रिसाइरहेछ, किन हो? ब्याकस्ल्यास नभएर, ब्याकस्ल्यास नभएर के हो त? फरवर्ड स्ल्यास छ त सर, ब्याक स्ल्यास हुनु पर्दैन। किन बाबु, के हो यो स्ल्यासको त्यसलाई कसरी चिन्छ कम्पाइलरले? खै लिनक्सहरुमा चाहिँ सर यो फरवर्ड स्ल्यास नै लिन्छ, यतातिर त लिन्छ। तिमीले भन्नु खोजे यस्तो
त्यो त मिल्न पर्ने हो त्यसरी पनि यही नै हो पाथ दिने त यही नै हो हैन तर त्यो डट र त्यो स्ल्यास एकै ठाउँमा आएर हो कि के हो हैन सो के हो भन्दा यो स्ल्यासहरु भनेको यसले एज अ एस्केप सिक्वेन्स युज गर्छ क्या हैन स्ल्यास सी स्ल्यास टी स्ल्यास एन स्ल्यास आर यो एस्केप सिक्वेन्स हैन त अब मैले स्ट्रिङ भित्र यदि यस्तो दिए भने हैन उले तिनीहरुलाई एज अ एस्केप सिक्वेन्स ट्रिट उले एज अ स्ल्यास सी ट्रिट गर्यो के यहाँनिर हैन ट्रिट गर्ने कोसिस गर्यो इनफ्याक्ट हैन तर हाम्रो त्यो इन्टेन्सन त हैन नि त हामीलाई त्यहाँ स्ल्यासै चाहिरा हो हैन स्ट्रिङ भित्र स्ल्यास चाहिरा हो भनेपछि अब योलाई मैले यो स्केप सिक्वेन्सलाई यो स्केप एज अ स्केप सिक्वेन्स हैन योलाई एज अ स्ल्यास नै ट्रिट गर भनेर भन्नलाई चाहिँ योलाई कि डबल स्ल्यास गर्नु पर्यो अनि क्यान्सल आउट गर्छ त्यसले उ हेर्नुस् त एरर आएन अब हैन सबै ठाउँमा गर्नु पर्यो फेरि त्यो जहाँ जहाँ एरर छ जहाँ जहाँ स्ल्यास छ हाम्रो है अर्को अप्सन भनेको यो जे छ यो भित्र योलाई एज अ जेसुकै होस् त्यो भित्र एज अ स्ट्रिङ ट्रिट गर है भनेर भन्नलाई चाहिँ सिसापसँग एउटा क्यारेक्टर छ @ यो क्यारेक्टर भने भर्बेटिम क्यारेक्टर भन्छ है मैले अगाडि @ लाउने बित्तिकै यो भित्र जे छ त्यसलाई एज अ नर्मल स्ट्रिङ ट्रिट गर्छ अब उसले हाम्रो इन्टेन्सन त्यही नै हो चाहिएकै त्यही हो हामीलाई है अगाडि @ लाउनुस् है त यो नयाँ कुरा सिक्नु भयो तपाईले भर्बेटिम क्यारेक्टर भन्छ यसलाई है हेर्नुस् पढ्नुस् यसको बारेमा अब मलाई एरर दिएन यो मजाले मैले यो फाइलको पाथ दिएँ फुल पाथ इन्क्लुडिङ फाइल नेम हैन अब यसले के गर्छ त यहाँ भयो योमा जे कन्टेन्ट छ त्यसलाई रिड गर्ने कोसिस गर्छ हैन फाइल भेट्टायो भने अफकोर्स भेट्टाउँछ यसलाई हैन अब भेट्टाएन भने एक्सेप्सन फाल्छ हेर्नुस् हैन फाइलै भेट्टाएन भने के रिड गर्छ हैन अब योले मलाई रिटर्न गर्ने के हो त रिड अल टेक्स्टले स्ट्रिङ रिटर्न गर्दो रहेछ हेर्नुस् त ओपन्स अ टेक्स्ट फाइल रिड्स अल द टेक्स्ट इन द टेक्स्ट फाइल हैन एन्ड देन क्लोजेस द फाइल भन्छ राइट ल त्यसले मलाई स्ट्रिङ रिटर्न गर्छ त्यो फाइलको कन्टेन्ट एज अ स्ट्रिङ रिटर्न गर्छ भने त्यसलाई कतै होल्ड गर्नुस् कुनै भेरिएबलमा सो अगाडि भन्नुस् ल भ्यार भन्नुस् अथवा स्ट्रिङ भन्नुस् तपाईको इच्छा हैन फाइल कन्टेन्ट भन्नुहुन्छ के भन्नुहुन्छ भेरिएबल हो के रे जेसुकै भन्नुस् हैन ओके राइट सो योले जे रिटर्न गर्छ मैले यो भेरिएबलमा राख्दिए है त ओके अब यो भेरिएबल के हो त स्ट्रिङ भेरिएबल हो थाहा छ कम्पाइलरलाई अलरेडी तपाईले यहाँ स्ट्रिङ नदिए पनि थाहा पाउँछ उले यो जे रिटर्न गर्छ त्यसकै टाइप बनाइदिन्छ यसको यो भेरिएबलको हैन सो यहाँ भ्यार दिए पनि भयो स्ट्रिङ दिए पनि भयो तपाईको इच्छा हैन अहिलेलाई म भ्यारै युज गर्छु है अल्टरनेटिभली सबै युज गरौँला हामी कति बेला एक्सप्लिसिट कति बेला इम्प्लिसिट टाइप भन्छ के यसलाई खासमा हैन ओके फाइल कन्टेन्ट अब यदि सबै कुरा ठिकठाक गयो भने हैन फाइल पायो सबै कुरो रिड पनि गर्न सक्यो भने यहाँ कन्टेन्ट राखिदिन्छ अब यो कन्टेन्टलाई जेसुकै गर्नुस् फाइलको कन्टेन्टलाई तपाईको जे हो काम गर्नुपर्ने हैन के गर्नु छ त अब त्यो अब फर अहिलेलाई चाहिँ हामीले सिम्पली कन्सोलमा प्रिन्ट गरिदिने भनिरहेको थिएँ मैले हैन कन्सोल भनेको हाम्रो कन्सोल विन्डोमा सो त्यसको लागि चाहिँ के गर्ने त कन्सोल यो कन्सोल भन्ने कहाँ छ फेरि सिस्टम नेम स्पेसमा छ दुईटैलाई इम्पोर्ट गर्नु पर्यो योलाई पनि ओके डट राइट लाइन फाइल कन्टेन्टलाई म सिम्पली यसरी प्रिन्ट गरिदिने कोसिस गर्छु है त बाइ द वे यो कन्सोल क्लाससँग पनि मजाले खेल्न सक्नुहुन्छ है तपाईहरु कन्सोल डट फर अरे यार फोरग्राउन्ड कलर इक्वल्स टु हैन मलाई कलर चेन्ज गर्नु पर्यो भने के फर एक्जाम्पल हैन ल ग्रीन ओके योसँग थुप्रो छ के यो यस्तो फिल्ड्सहरु हैन कन्सोल क्लाससँग यो प्रोपर्टिजहरु मेथड्सहरु थुप्रो छ हैन यो मजाले खेल्नुस् न योसँग के आउटपुट दिन्छ होला यसले अहिले फोरग्राउन्ड कलर भने के मैले टेक्स्ट जुन त्यहाँ प्रिन्ट गरिरहेको छु नि यो राइट लाइनले जे त्यहाँ प्रिन्ट गर्छ त्यो ग्रीन कलरमा आउँछ ओके
खेल्नुस् योसँग यस्तो यसको एपीआई सँग हैन कन्सोल क्लासको एपीआई सँग रमाइलै हुन्छ ओके सीडी सी शार्पमा जानुस् आउटपुट हेरौँ न एकचोटलाई आउटपुट हेर्नु भन्दा अगाडि यो मेथडलाई कल त गर्नु पर्यो नि कतैबाट हैन अनि पो यसको आउटपुट देखिने हो त हैन यसलाई कल गर्नुस् त प्रोग्राम सीएसमै हो हाम्रो इन्ट्री पोइन्ट र लास्ट टाइमको मैले सबै कुरो हटाइदिएँ है त स्क्वायर रेक्टेंगल वाला इनहेरिटेन्सको सिकिरहेको थियौँ हामीले हैन त्यो डिलिट गरिदिएँ मैले तपाईलाई त्यही हेर्नु छ भने अब हिस्ट्रीमा गएर हेर्नु सकियो क्या गिटको कमिट हिस्ट्रीमा गएर मजाले हेर्नु सक्नुहुन्छ अहिलेलाई चाहिँ डिलिट गरिदिएँ मैले के हो त हाम्रो फाइल आयो क्लासको नाम मैले नयाँ अब्जेक्ट बनाएँ फाइल भन्नुस् फाइल आयो जो ल फाइलै भने मैले अहिले न्यू फाइल आयो ओके फाइल डट लर्न फाइल ह्यान्डलिङ ओके राइट अब मेन मेथडमा मैले यो कल गरिदिएँ भने अफ कोर्स अब यो मेथडले जे गरिरहेछ के गरिरहेछ त यो काम गरिरहेछ यो मेथडले हैन यो मेथडमा कर्सर लगाएर F12 थिच्नु हो भने यसको डेफिनेसनमा पुगाइदिन्छ है एडिटरले यो मेथडको यहाँ प्रोग्राम CS मा सर अघि यो फाइल आयो त बनाउन मिल्दैन हो कि के भन्दै हुनुहुन्थ्यो नि नयाँ इन्स्टेन्स क्रिएट गर्ने भन्दै हुनुहुन्थ्यो नि फाइलको मिलेन त फाइल आयो त हाम्रो क्लासमा बिल्ट इन टाइपको के यो त हाम्रो कस्टम टाइप हो नि त ए क्लास कल गरेको छ हामीले बनाएको यो त डटनेटले दिएको हैन नि हाम्रो हो यो आफ्नो हो अरे ल यो फाइलको सुरु गरे मैले यो बिल्ट इन क्लास ओके ल यो कल गर्यो भने डेफिनेटली अब यसले जे काम गरिरहेछ मैले F12 थिचे भने यसको डेफिनेसनमा जान्छ हैन यो काम चाहिँ हाम्रो आउनु पर्यो यहाँ आउटपुटमा ल डटनेट रन थिच्नुस् त अब होपफुली इफ एभ्रिथिङ गोज वेल हैन अब यो readme.md मा भएको कन्टेन्ट चाहिँ यहाँ आउँछ कुन कलरमा आउँछ यो कलरमा आउँछ किन आउँछ यही हो यसको कन्टेन्ट हैन किन आउँछ कि मैले यहाँ ग्रीन राखिदिरहेको छु हैन कलर फोरग्राउन्ड कलर यो नेसेसरी भएन है म डिलिट गरिदिन्छु अहिले यो है तपाईको म इच्छा छ भने त्यो खेल्नुस् कन्सोल क्लाससँग थुप्रो छ त्योसँग हेल्पर मेथडहरु अल राइट ल त अलिकति कन्टेन्ट एकदम कम भयो है ल रिडमीमा मैले अलिकति कन्टेन्ट बढाइदिएँ के र फेरि यसलाई एक्जिक्युट गर्ने कोसिस गरेँ मैले ओके अब यो 4-5 वटै लाइन आउनु पर्यो हैन अफ कोर्स आयो हैन त्यो फाइलमा जे छ त्यो कन्टेन्ट कन्सोलमा प्रिन्ट आन्दियो त्यसले ओके ल सो दिस इज द इजिएस्ट वे हेर्नुस् फाइलको कन्टेन्टलाई रिड गर्ने फाइल ह्यान्डलिङको लागि दिस इज द इजिएस्ट वे सिम्पलेस्ट वे हैन अरु तरिकाहरु पनि छ थुप्रो छ अरु क्लासहरु पनि छ के डेडिकेटेड फर फाइल ह्यान्डलिङ समथिङ लाइक टेक्स्ट रिडर टेक्स्ट राइटर स्ट्रिम रिडर स्ट्रिम राइटर हैन त्योमा म धेरै डिस्कस त गर्दिन तर इन्ट्रोडक्सन सम्म गर्नु पर्ला तर तपाईले फाइल ह्यान्डलिङ गर्नु पर्यो भने कहिले सिचुएसन आयो भने सिम्पली यो युज गर्नुस् हैन दिस इज द सिम्पलेस्ट वे ओके यो भयो सिम्पल हाम्रो फाइललाई रिड कसरी गर्ने भन्ने कुरा भयो व्हाट इफ फाइलै एक्जिस्ट गर्दैन रे ल यो फाइलको नाम मैले अलिकति चेन्ज गर्दिए यस्तो गर्दिए read.md ओके यो त छैन नि त त्यहाँ हैन हेर्नुस् त के भन्छ अब बोलाउँछ कम्पाइलर रन टाइममा बोलाउँछ हैन रन टाइममा खोज्ने हो नि त उले फाइल हैन हेर्नुस् त भेटेन भन्छ स्वाभाविक हो हैन कुड नट फाइन्ड द फाइल कहाँबाट पाउँछ त नि सधैँ छैन त हैन सो बिफोर रिडिङ फाइल हामीले त्यो फाइल एक्जिस्ट गर्छ कि गर्दैन भनेर चेक गर्न पनि सेन्स गर्छ क्या है त्यसको लागि एउटा अर्को हेल्पर मेथड छ हेर्नुस् फाइल डट एक्जिस्ट भन्ने के है अब यो एक्जिस्ट भित्र चाहिँ तपाईले फाइल पाथ दिन सक्नुहुन्छ हैन यो फाइल पाथ इनफ्याक्ट हैन सो म के गर्छु भन्दा यसलाई रियुज दुई ठाउँमा युज गर्नुपर्ने भयो यो फाइल नेम मैले फाइल पाथ हैन
सो यहाँबाट मैले कट गरेँ यसलाई ओके माथि एउटा भेरिएबल बनाउँछु है त म स्ट्रिङ भेरिएबल बनाउँछु योलाई के भन्छु मतलब फाइल नेम भन्छु है राइट फाइल नेममा चाहिँ मैले यो फाइलको होल पाथ चाहिँ यहाँ दिइदिन्छु है त नभए फाइल नेम फाइल पाथ भन्नुस् हैन केही फरक पर्दैन फाइल पाथ भने मैले ल ओके र यो फाइल पाथलाई अब यहाँ अफ कोर्स योमा युज त गर्नु परि नै हाल्यो एक्जिस्टिङ कोड त बिग्रिनु भएन हैन यहाँ मैले भेरिएबल युज गर्दिएँ कि अब रेदर देन यो स्ट्रिङ कन्स्टेन्ट यस्तो हैन मैले भेरिएबल युज गरेँ आई क्यान डु द्याट हैन स्ट्रिङ हो चाहिने उसलाई मैले स्ट्रिङै दिइरहेको छु यो स्ट्रिङ भेरिएबल हो हैन अब त्यही फाइल पाथ म यहाँ पनि युज गर्छु क्या हैन त्यही भएर मैले भेरिएबल बनाएको हो यसरी हैन ताकि नभए त यो मल्टिपल ठाउँमा यसरी लेख्नु पर्थ्यो यसलाई कपी पेस्ट हाल्नु पर्थ्यो अब फाइल भन्ने क्लाससँग एक्जिस्ट भन्ने एउटा मेथड पनि छ हेर्नुस् यो रिड अल टेक्स्ट जस्तै मेथड हो हैन स्ट्याटिक मेथड हो अफ कोर्स हैन योले चाहिँ त्यहाँ डेस्टिनेसन पाथमा चाहिँ हाम्रो छ कि छैन त फाइल भनेर यो एक्जिस्ट गर्छ कि गर्दैन भनेर चेक गर्छ कि सिम्पली हैन अब योले हामीलाई रिटर्न गर्ने भने के हो त हेर्नुस् त बुल कि ट्रू रिटर्न गर्छ कि फल्स रिटर्न गर्छ एक्जिस्टले यदि फाइल भेट्टाउँछ त्यहाँ छ भने ट्रू छैन भने फल्स ओके अब ट्रू हुँदा मात्र यो काम गर भन्ने हो नि त हाम्रो इन्टेन्सन हैन भनेपछि यसलाई के गर्नु पर्यो त इफ कन्डिसनमा राखिदिनु पर्यो इफ एउटै लाइनमा गर्ने है यस्तो हो भने फाइल एक्जिस्ट हैन शिफ्ट अल्ट एफ फर्मेट गर्न अनि यो पनि त भित्रै हुनु पर्यो नि हैन र राइट के गरे यहाँनिर बुझ्नुभयो फर्स्टमा मैले चेक गरेँ त्यहाँ छ कि छैन फाइल यदि छ भने मात्र भित्र जा पढ त्यो फाइललाई पढ अनि कन्सोलमा राइट गर्दै भने मैले ओके सो नर्मली चाहिँ तपाईले यो एक्जिस्ट मेथड युज गर्नुहुन्छ के हैन रियल अब एप्लिकेसनमा प्रोजेक्टमा हैन ताकि अब रन टाइममा चाहिँ एक्सेप्सन नआओस् हैन नभए त एक्सेप्सन फाइल पाएन अनेक हैन एक्सेप्सन्सहरु आइदिन्छ सो त्योबाट बस्नलाई चाहिँ तपाईले सिम्पली यसरी यो हेल्पर मेथडहरु युज गर्न सक्नुहुन्छ अब तपाईलाई यहाँनिर यो जुन इफ भित्र मैले यो कल युज गरे अब इफ भित्र चाहिने के हो भन्नुस् त इफ लाई चाहिने भनेको एउटा बुलियन एक्सप्रेसन हो त्यस्तो एक्सप्रेसन यो दुईटा स्मल ब्रैकेट भित्र इफ को यो भित्र मैले जसलाई हाइलाइट गरिरहेको छु बुलियन एक्सप्रेसन चाहिने हो त्यस्तो एक्सप्रेसन जसले आइदर ट्रू अर फल्स रिटर्न गर्छ यो जसलाई मैले सिलेक्ट गरिरहेको छु अहिले हाइलाइट गरिरहेको छु योले मलाई के ट्रू दिने हो कि फल्स दिने हो हैन र त्यही भएर मैले डाइरेक्टली भित्र युज गर्न पाएँ कि हैन तपाईलाई यो कम्प्लेक्स लाग्छ भने त्यहाँबाट झिक्नुस् एउटा अर्को भेरिएबल बुल भेरिएबल बनाउनुस् हैन फाइल इज फाइल देयर भन्नुस् के भेरिएबल दिनुस् हैन व्हाटएभर तपाईको इच्छा हैन योमा चाहिँ यो असाइन गरिदिनुस् यो मेथडले जे रिटर्न गर्छ यो भेरिएबलमा जान्छ हैन बुल भेरिएबल हो भने डेफिनेटली यो भित्र युज गर्न सक्यो अलराइट ओके सो दिस इज अनदर वे यु क्यान युज मैले अघि डाइरेक्टली युज गर्दै थिएँ हैन अहिले चाहिँ एउटा लोकल भेरिएबल बनाएर बुलियन भेरिएबल हैन त्यसलाई युज गर्यो यो भित्र अब जुन तरिका तपाईलाई ठीक लाग्छ त्यो युज गरोस् हैन अल्टिमेटली काम त्यही नै हो अब मैले यदि यसलाई रन गर्ने कोसिस यदि गरे भने हैन ओके कोसिस गरे भने अब अफ कोर्स पाउँदैन यो फाइलै एक्जिस्ट गर्दैन एटलिस्ट मलाई एरर चाहिँ दिदैन कि दिएन नि त एरर दिएन नि हैन यो ट्रू यो फल्स भयो भने भित्र जाने कुरै भएन हैन यतिकै एक्जिट भयो के राइट रिड मी भनिदिन्छु है त ल हैन अब अफ कोर्स भेट्छ भेटिसकेपछि उसले त्यसको कन्टेन्ट यहाँ प्रिन्ट गर्छ
ल यो त भयो मैले यो एब्सोल्युट पाथ दिएर यसरी उ गरेँ हैन व्हाट इफ आई वान्ट टु रिड सम फाइल विदिन दिस प्रोजेक्ट यो प्रोजेक्ट भित्र छैन नि त रिडमी त हैन सो यो प्रोजेक्ट भित्रको यदि फाइलहरु प्रोजेक्टको रिलेटिभमा मैले यदि कुनै फाइललाई रिड गरिरहेको छु भने मैले यो पुरै यस्तो एब्सोल्युट पाथ दिइरहनु जरुरी छैन पुरै ड्राइभ फोल्डर यताउता दुनिया प्रोजेक्टको रिलेटिभमा पनि पाथ दिन सक्छु के म प्रोजेक्टको रिलेटिभमा फर इक्जाम्पल मैले भनिसकेँ यिनीहरू पनि टेक्स्ट फाइलहरू हो हैन ल कुनै टेक्स्ट फाइल यो सिसा फाइल रिड गर्नुस् न ल कुनै लिनुस् न यार ल जेनेरिकै लिएँ मैले राइट generic.cs अब यो कहाँ छ सिधै यो प्रोजेक्ट भित्र छ प्रोजेक्ट फोल्डर भित्र छ भनेपछि व्हाट आई क्यान डु इज हैन त्यसलाई रिड गरौँ है त यो generic.cs लाई रिड गरौँ है त अब यो फाइल नेममा चाहिँ सिम्पली अब यसो गर्नुस् यार अर्को एउटा भेरिएबल बनाउनुस् है फाइल विदिन प्रोजेक्ट भने है त यो भेरिएबलको नाम मैले अलराइट त्यसलाई यतिकै छोड्दियौँ यो एब्सोल्युट पाथको पनि थाहा होस् न तपाईहरुलाई यसरी पनि युज गर्न मिल्छ भनेर हैन फाइल विदिन प्रोजेक्ट एउटा भेरिएबल बनाएँ मैले कसलाई रिड गर्ने भनिरहेको थियौँ हामीले generic.cs सिसा फाइललाई रिड गर्ने कोसिस हो हाम्रो भनेपछि यहाँ चाहिँ मैले यसो पाथ दिइरहनु जरुरी छैन के है यो प्रोजेक्टको रिलेटिभमा हो प्रोजेक्ट फोल्डरको रिलेटिभमा हो प्रोजेक्ट फोल्डर भित्र डाइरेक्टली यो छ त्यही भएर मैले सिधै यतिकै फाइल नेम दिए पुग्यो के अब हैन यो भित्र पनि कुनै एउटा अर्को फोल्डर छ फर इक्जाम्पल ए भन्ने र ए भित्र चाहिँ generic.cs हुन्थ्यो भने मैले यसरी फेरि फोल्डर दिनु पर्थ्यो के यहाँनिर है यसरी ओके है समथिङ लाइक दिस बुझ्नुभयो नि तर अहिले सिधै प्रोजेक्ट फोल्डर भित्र चाहिँ फाइलहरु त्यही भएर मैले जस्ट फाइल नेम दिए पुग्यो है ल योलाई रिड गर्ने कोसिस गरौँ है त ल यो भेरिएबललाई युज गर्नुस् अब ओके यो फाइल पाथ जहाँ जहाँ छ त्यहाँ मैले यसले रिप्लेस गर्दिएँ है त फाइल पाथको ठाउँमा यो राख्दिएँ मैले पुरो एउटै हो स्ट्रिङ भेरिएबल हो हेरौँ त अब त्यो generic.cs मा यदि भेट्टायो भने त्यहाँ जे छ सबै प्रिन्ट गरिदिन्छ भेट्टाएन किन भेट्टाएन त फाइल नेमै रङ छ हाम्रो जेनेरिक्स रहेछ नि त हामीले जेनेरिक मात्रै गर्यौं त्यहाँ अनि कहाँबाट भेट्टा जस्तो बिचारा हैन फाइल नेम चाहिँ राइट हुनु पर्यो हैन त हो त्योसँग जे थियो त्यो फाइलसँग त्यसको कन्टेन्ट उले हामीले सिम्पली कन्सोलमा प्रिन्ट हान्दियौं प्रोग्राम थियो सिसा प्रोग्राम अफ कोर्स त्योसँग हैन राइट कुराकानी बुझिरहेछ कि नै केही क्वेशन छ कसैको बुझिरहेछ सर ओके द्याट्स ग्रेट ल भनेपछि सिम्पली हामीले विदिन अ फोल्डर र आउटसाइड अफ फोल्डर हैन प्रोजेक्ट फोल्डर हामीले रिड गर्ने कोसिस गर्यौं फाइललाई हैन जहाँको पनि मैले पाथ दिने हो हैन एब्सोल्युट पाथ दिनुस् अथवा रिलेटिभ यो काइन्ड अफ रिलेटिभ पाथ हो है यो जुन पाथ दिए मैले पाथै हो यो पनि फाइल पाथै हो योले खोज्ने पनि फाइल पाथ हो हैन तर मैले रिलेटिभ दिए यतिकै दिए भने उले कहाँ खोज्छ त बाइ डिफल्ट प्रोजेक्ट भित्र खोज्छ हैन जुन छ अहिले फर्चुनेटली त्यही भएर रिड गर्न सक्यो उले त्यही भएर योलाई चाहिँ रिलेटिभ पाथ भन्छ हेर्नुस् यो जुन पाथ दियौं हामीले यसरी हैन योलाई चाहिँ माथि योलाई के भन्छ एब्सोल्युट पाथ भन्छ यो टर्महरु दिमागमा राख्नुस् टिपिहाल्नुस् है अलराइट यो त भयो फाइललाई रिड गर्ने कुरा व्हाट इफ यसो गरौँ यसलाई लर्न फाइल ह्यान्डलिङ हैन लर्न फाइल रिडिङ भन्छु हैन म है यहाँ कल गर्दाखेरि पनि
यहाँ पनि चेन्ज होला अफ कोर्स हैन। अब भेटेन उसले, नामै चेन्ज भइसक्यो, कहाँबाट भेट्छ त है। यो पनि चेन्ज गरिदिनुस्। ल ठिक छ। यो भयो फाइल रिड कसरी गर्ने भन्ने। अब अरू पनि छ है फाइल रिड गर्ने तरिका। यही रिड अल टेक्स्टको ठाउँमा रिड अल लाइन्स भन्ने पनि छ। रिड लाइन्स, रिड अल लाइन्स हैन। हो यो चाहिँ के गर्छ त, त्यो फाइलमा जति पनि लाइनहरु छ नि, इन्डिभिजुअल लाइनहरु /n /r ले छुट्याउँछ नि त लाइनलाई हैन। त्यो इन्डिभिजुअल लाइनलाई तान्छ है रिड अल लाइन्सले, र त्यसको इब्री एउटा एरे हामीलाई दिन्छ। नट ओन्ली स्ट्रिङ। यसलाई होभर गर्नुभयो भने हेर्नुस् त स्ट्रिङ एरे फर्काइरहेछ। अब यसले नट ओन्ली स्ट्रिङ। रिड अल टेक्स्टले चाहिँ के गर्छ, होल त्यो फाइलको पुरै कन्टेन्ट, उसलाई त्यो /n न्यू लाइन यु लाइन त्यो केही मतलब हुँदैन त्यसको। यसले चाहिँ के गर्छ त, रिड अल लाइन्सले सिम्पली त्यो फाइलमा जान्छ, इन्डिभिजुअल लाइनहरु जति पनि छ त्यहाँ हैन, न्यू लाइनले छुट्टिएको, इन्टरले छुट्टिएको हैन, इन्टरमा छुट्याउँछ र इब्री लाइनहरु कन्टेन गर्ने एउटा एरे बनाइदिन्छ हैन। त्यो एरेको के हुन्छ त, स्ट्रिङ एरेको डिफरेन्ट आइटम भनेको डिफरेन्ट लाइनहरु हुन्छ त्यो फाइलको। ओके, यो पनि हेल्पफुल हुन्छ कति बेला, अफ कोर्स हेल्पफुल हुन्छ। ओके, मलाई स्ट्रिङ एरे दिन्छ त्यसले है। अब यो भ्यारको फाइदा यही हो, हेर्नुस् मैले यहाँ यो मेथड चेन्ज गरेँ, यसलाई के गर्नु पर्यो त, परेन। नभए त अघि स्ट्रिङ थियो यो, अहिलेको लागि त यो गर्नु पर्थ्यो मैले हैन। सो भ्यारको फाइदा चाहिँ इम्प्लिसिट हुनुको फाइदा त्यही हो हैन। मैले यहाँ चेन्ज गर्नु परेन, इभन इफ आई चेन्ज द मेथड है। अब यो के हो त, स्ट्रिङ एरे हो भनेपछि यसरी अब एरे त यसरी प्रिन्ट गर्नु सकिँदैन हैन। अब लिन त लिइरहेछ राइट लाइनले हैन, तर यसरी प्रिन्ट हुन्छ जस्तो मलाई लाग्दैन। आई रियली डाउट। प्रिन्ट गरौँ न ल। हेर्नुस् त, यो एरे हो भनेर भनिदिन्छ क्या हैन। एरे त हो नि, सिम्पली स्ट्रिङ एरे हो हैन। सिस्टम डट स्ट्रिङ एरे भन्छ। अब त्यो एरेलाई प्रिन्ट गर्नु के गर्ने त, मैले यो एरे हो योलाई प्रिन्ट गर्नु यति गरेर पुगेन, मैले चाहिँ त्यो लुप हान्नु पर्यो। त्यहाँ एरेको इच एन्ड एभ्री एलिमेन्टमा पुग्न सक्नु पर्यो। त्यसको लागि लुपै हो, फर लुप, वाइल लुप, वाट एभर जेसुकै लाउनुस्, फरिस लाउनुस् हैन। जे होस् त्यसरी पनि काम गर्न सकिन्छ है। कन्ट्रोल जेड। ल अब अरू पनि छ हैन। फर इक्जाम्पल यो एसिन्क भर्जनहरु पनि छ। अब यो एसिन्क्रोनस प्रोग्रामिङमा अलिअलि कुरा गर्छु म यसको हैन। यो कन्सेप्ट अलिकति एडभान्स कन्सेप्ट हो, हेर्नुस् है। ठिकै छ, त्यो पछि कुरा गरौँला ल है त। रिड गर्ने यसरी, व्हाट इफ आई वान्ट टु क्रिएट न्यू फाइल हैन। मलाई फाइलै नयाँ बनाउनु पर्यो अरे हैन, अथवा फाइल छ तर त्यो फाइलमा केही कुरा एपेन्ड गर्नु पर्यो, थप्नु पर्यो हैन। भने त्यसको लागि के त, ल अर्को एउटा मेथड बनाउनु सिम्पली हैन, void मेथड हैन। लर्न के भन्नु छ यसलाई, लर्न फाइल राइटिङ मेबी। ओके, मेथड हो ओके है। यसकै प्यारललमा लर्न फाइल रिडिङको प्यारललमा एउटा अर्को void मेथड बनाउनुस्। त्यो भित्र चाहिँ हामी फाइललाई राइट गर्ने कोडहरु लेखौँला है। ओके, पाथ मैले यही नै लिए माथिको है। फाइल नेम भन्ने के भन्ने, फाइल नेमै भन्छु म ल। फाइल पाथै भन्छु म। ओके, अब फाइल के बनाउनु खोज्नु भएको त तपाईले, त्यो लेख्नुस् यहाँ ल। फर इक्जाम्पल एबीसी txt भन्ने फाइल मैले बनाउनु खोजे हो रे ल है। त्यो चाहिँ मेरो फाइल नेम हो, फाइल पाथ हो। अब पाथ भनिरहेको छु मैले यसलाई हैन। भनेपछि कम्पाइलरले के गर्छ त, के खोज्छ त, यो
कसको रिलेटिभमा खोज्छ मैले केही देखेँ नि यहाँ 5 7 हैन / भनेपछि यसको रिलेटिभमा खोज्छ अब उसले कहाँ बनाइदिनेवाला छ त यही फोल्डरभित्र बनाइदिनेवाला छ हाम्रो प्रोजेक्ट फोल्डरभित्र सो त्यो ख्याल गर्नु होला ओके ठ्याक्कै म यसको अपोजिट मेथड युज गर्छु है रिड अल टेक्स्टको हैन फाइल क्लास भित्रै छ रिड गर्ने छ भने अफ कोर्स राइट गर्ने पनि होला त्यहाँ हैन डब्लु थिच्नुभयो भने हेर्नुस् त रिडको काउन्टर पार्टहरु सबै छ यहाँ है राइटको राइट अल लाइन्स एसिंक राइट अल टेक्स्ट हैन अहिलेलाई म यो युज गर्छु है त राइट अल टेक्स्ट अलराइट राइट गर्छु त म फाइल पाथ दिन्छु यसलाई म अब ओके हेर्नुस् त हैन फाइल पाथ दिन्छु अब यति मात्र दिएर पुग्दैन यसलाई राइट त गर्ने कुन फाइलमा गर्ने र के गर्ने त्यो पनि भन्नु पर्यो क्या हैन कन्टेन्ट पनि दिनु पर्यो क्या यो फाइलमा राइट गर्ने ओके फाइन हैन के गर्ने त त्यो पनि दिनु पर्यो नि त हैन भनेपछि यहाँ एज ए स्ट्रिङमा दिनुस् केही कन्टेन्ट त्यहाँ राइट गर्नुपर्ने के दिनुस् न स्ट्रिङमा दिनुस् दिस इज र्यान्डम फाइल कन्टेन्ट भन्नुस् के भन्नुस् हैन ओके हैन दुईटा प्यारामिटर लिन्छ है यसले एउटा फाइल पाथ इट्सेल्फ र अर्को चाहिँ त्यो फाइलमा लेख्नुपर्ने के हो त त्यो अनलाइक हाम्रो यो माथिको रिड अल टेक्स्ट योले फाइल पाथ दिए पुग्यो रिड मात्र गर्ने हो नि त ओके सो यसले रिटर्न गर्ने के हो त राइट अल टेक्स्टले भोइड रिटर्न गर्छ हेर्नुस् हैन भोइड रिटर्न गर्छ भने कुनै पनि मेथडले त्यसलाई कतै पनि असाइन गर्न मिल्दैन समथिङ लाइक यसरी ओके यो मिस्टेक नगर्नु होला यसरी असाइन गर्न मिल्दैन केही रिटर्न गर्यो भने मात्र यसरी असाइन गर्न मिल्छ यहाँ त रिटर्न गरिरहेको थियो उसले माथि स्ट्रिङ रिटर्न गरिरहेको छ त्यही भएर यहाँ हामीले यसरी असाइन गर्न पाएको हो कुनै भेरिएबलमा भोइड रिटर्न गर्छ भने केही पनि गर्न मिल्दैन यस्तो अलराइट अब यहाँ हेर्नुस् त यसको म अलिकति डकुमेन्टेसन पढ्छु है राइट अल टेक्स्टको क्रिएट्स अ न्यू फाइल राइट्स द स्पेसिफाइड स्ट्रिङ टु द फाइल and then closes the file. If the target file already exists, it is overwritten. Okay? So docs are पढ्नु धेरै इम्पोर्टेन्ट हुन्छ है सबै मेथडको सबै क्लासको है अहिले त अब यो टुलहरु टुलिङहरु यति रिच भइसकेको छ कि यहाँ होभर गर्ने बित्तिकै त्यसको कथा कहानी सबै भनिदिन्छ त्यही ठाउँमा हैन सो यसले के एक्सेप्सन फाल्न सक्छ हैन केही इफ एनीथिङ गोज रङ हैन र यसको के हो काम यसको के प्यारामिटर लिन्छ यसले हैन ओभरलोडहरु पनि छ यसको यही नामको अर्को मेथड पनि छ विथ डिफरेन्ट प्यारामिटर यो ओभरलोड भने त्यही त हो नि हैन र यही नामको अर्को मेथड पनि छ त्यो क्लासमा तर विथ डिफरेन्ट प्यारामिटर अनि यसले भोइड रिटर्न गर्छ हैन सो यो थुप्रो कुराहरु छ यो पनि बिस्तारै सिकौं हामी हैन डकुमेन्टेसनले धेरै हेल्प गर्छ ओके भनेपछि ल हेरौं न त यति कोडले मलाई के गर्नु पर्यो त एउटा फाइल क्रिएट गरिदिनु पर्यो ल त्यसलाई कल गर्नुस् त के थियो हाम्रो मेथड लर्न फाइल राइटिङ मैले अब्जेक्ट अलरेडी बनाइसकेको छु हैन हाम्रो क्लासको फाइल आयो भन्ने क्लासको लर्न फाइल राइटिङ कल गरे मैले ल हेरौं न अब .NET रन थिचे है त मैले ल होपफुली बन्छ होला कहाँ बन्छ त अफ कोर्स यो प्रोजेक्ट फोल्डर भित्र बन्छ मैले रिलेटिभ पाथ दिएको छु त्यहाँ हैन हैन र योमा मैले यही त लेख्न भनेको थिएँ हैन हामीले जे लेख्न भनेको थियौं त्यही लेखिदियो त्यो फाइलमा र उले सिम्पली कहाँ बनाइदियो त यसलाई यो रिलेटिभ पाथ हो हैन भनेपछि प्रोजेक्ट फोल्डर भित्र बनाइदियो सिम्पली ओके अब मैले यो माथिको जस्तो यस्तो पाथ दिए एब्सोल्युट पाथ दिए भने पनि त्यही लोकेसनमा बनाइदिन्छु हैन तर मोस्ट इम्पोर्टेन्ट कुरा यो फाइल नेम पनि त्यहाँ हुनु पर्यो विथ एक्सटेन्सन ल के क्वेशन छ यसमा एनीवन सबैको एकदमै सिंकमा छ नि है मैले जे काम गरिरहेको छु यहाँ प्रोग्राम सीएस हेर्नु सिम्पली त्यसलाई कल गरे त अघि अर्कैलाई गरिरहेको थिएँ अहिले त्यो अर्को मेथडलाई कल गर्दिम मैले
ल ओके कसैको केही छैन भने मैले जे जति काम गरिरहेको छु मसँग एकदमै सिङ्कमा जे आउटपुट मेरो यहाँ आइरहेछ त्यही आउटपुट आइरहेको कसको छ ल प्लिज रेज योर ह्यान्ड काइन्ड अफ स्ट्रेट फरवर्ड नै छ सन्त हैन योमा दुःख त नहुनु पर्ने हो यदि कसैको छैन भने पनि हाल विल डिस्कस अबाउट दैट अलमोस्ट सबैले चाहिँ गरि नै रहेछ काम नभएको भनेको धेरैको भएको छैन किन होला इट्स क्वाइट इन्ट्रेस्टिङ सर मेरो चाहिँ आजको भएको छैन को बोलिरह हो प्रवीण तिमल प्रवीण के भयो बाउ सर यो रुटिन चेन्ज भयो क्लास हेर्न अनि रुटिन चेन्ज भयो के असर पर्यो तिमीलाई म थाहा नि भयो 50 मिनेटतिर आइदियो लेट कमर हो तिमी 50 रे हो भर्खरै हो जोइन गरे सर आधी घण्टा जति भयो स्वागत हुनुपर्ने हो हजुरको त यस्ता छन् केटाहरू सर भिडियोमा हेर्नुला भनेर बसिरहेको छु अहिले बिचमा कहाँबाट सुरु गर्नु भनेर ल हेर तर यो कम्प्लिट चाहिँ गर्नु पर्यो है जे गरिरहेछौँ हामीले काम आफू प्र्याक्टिस गर ओके सर अरू आकाश के भयो तिम्रो मेरो नि भएको छैन सर ढिलो आयो किन ढिलो आएको त त्यहाँ नोटिस रुटिन चेन्ज भएको रहेछ थाहा नै भएन थाहा नै भएन हेर्नु पर्यो नि 2-3 दिन अगाडि नै लेखिसक्नु भएको छ सरहरूले यस्तो यस्तो छ भनेर हेर्नु गर्नु पर्यो नि यार त्यति त्यो इग्नोरेन्स राम्रो होइन कि ओके ल तिमीहरू पनि यो भिडियो हेरेर सबै काम चाहिँ सघाउनु पर्यो है नभए दुःख पाउँछ पछि गएर हस् सर आर्सन व्हाट इज द प्रब्लम सर मेरो यो program.cs मा इस्यु आइरहेछ सर मेरो तत्काल त्यो मेरो पहिलेको ल्यापटप बिग्रियो कि सर हैन अनि यहाँ काकाको बरो गरेर म गरिरहेको छु के यहाँ अनि तपाईको डाइरेक्ट यहाँ मोबाइलबाट हेर्दै गर्नु परेको छ के यहाँ उयो नहुने रहेछ टिम्स नचल्ने रहेछ टिम्स तपाईको कल आएको पनि देखिदैन के यहाँ फेरि अनि त्यही भएर मोबाइलबाट गर्दै छु के यहाँ हेर्दै गर्दै थिए अनि ल ठिकै छ कोसिस गर द्याट्स गुड बट अब जस सिङ्कमा चाहिँ हुने कोसिस गर्नु पर्यो है अब दुःख त छ च्यालेन्ज छ अनलाइन गरिरहेछौँ हैन ल ठिक छ विनिता कुसुम के प्रब्लम भयो तिमीहरूको सर गरिरहेछौँ तर इरेर आछ त्यो हेरेर मिलाउनु पर्छ सर यहाँ लाइन गयो के अघि अहिले लाइन छैन अनिखेर त्यही भएर यहाँ मोबाइलबाट गरेको हटस्पटबाट के स्लो भइरहेको के अलि त्यही भएर इनपुट के अरे आइओ वाला चाहिँ अलिकति भ्याएको छैन गर्दैछु अब के गर्नु सक्छु त हो म त्यसमा ल भन्नुस् त पेमा प्रवीण भयो पेमा के छ सर लाइन गएर भर्खर कनेक्ट ओके रमेश रचन ल्यापटप एभाइलेबल भइरहेको छैन ल्यापटपै छैन जिन्दगीमा कहाँ गयो बाबु ल्यापटप भनेपछि तिमीले अहिलेसम्म गरे होइन रमेशले हामीले जे गर्यौं ओइ रमेश के हो यिनीहरू चुप लाएर बस्छ त सबिता के भयो तिम्रो अरे सबैको लाइन गयो एकैचोटि शेखर सृजना सुशान्त के भयो तिमीहरूको भइरहेछ सर मेरो त ओके ल ठिक छ सबैजना हामीले बोलेको गरेको यहाँ ल्याब गरेका काम सबै हुनु पर्यो त्यहाँ तपाईहरुको आफ्नो लोकल प्रोजेक्टमा
ल ठिक छ। यदि छैन कोही सिङ्कमा छैन भने हेर्नुहोस् उता होइन भिडियोहरू हेर्नुहोस्। ल त अब के गरौँ भन्दा अब यो राइट गर्ने र रिड गर्ने कुरा भयो होइन। वाट इफ I want to know some metadata about the file. Metadata भनेको something like अब फाइलको साइज कति त, फाइल क्रिएट कहिले भयो हो, फाइल मोडिफाई कहिले भयो हो, त्यस्तो इन्फर्मेसन पनि कहिले काहीँ चाहिन्छ क्या हैन। सो त्यो कुराहरू यदि मलाई चाहियो भने त्यसको लागि पनि हामीसँग के छ त, एउटा क्लास छ फाइल इन्फो भन्ने है, धेरै हेल्पफुल क्लास छ हेर्नुहोस्। ल एउटा अर्को मेथड बनाउनुस् है, void ल फाइल इन्फो भन्नुस्, फाइल इन्फो ल है। ओके त्यही क्लास भित्र फाइल आइओ भित्र चाहिँ मैले एउटा अर्को मेथड बनाएँ। फर इक्जाम्पल मेरो फाइल यही नै हो रे है, abc.txt नै हो रे हैन। अब म के गर्छु भन्दा फाइल इन्फो भन्ने उ हेर्नुस् त, फाइल इन्फो भन्ने एउटा क्लास छ हैन, बिल्ट इन क्लास हो, सिस्टम आइओ नेमस्पेसमा छ यो हैन। फाइल इन्फो भन्ने एउटा अब्जेक्ट बनाएँ मैले हैन, अब्जेक्टको नाम पनि फाइल इन्फो नै दिएँ मैले। ओके ल ठिकै छ। अब हेर्नुस् त के भनिरहेछ यसले, अब्जेक्ट बनाउन दिइरहेछ तर चाहिँ उसलाई चाहिँ के चाहियो त, एउटा प्यारामिटर चाहियो जो चाहिँ फाइल नेम हो, फाइल पाथ हो हैन। सो त्यही भएर यो फाइल पाथ जुन छ त्यसलाई एज अ प्यारामिटर दिनुस् यहाँ है। अब मलाई भन्नुस् त यहाँ हामीले के गरिरहेछौँ, यो फाइल इन्फोको के भइरहेछ यहाँनिर, कसैले डिस्क्राइब गर्न सक्छ? किनकि यस्तो काम हामीले धेरै गरिसकेका छौँ इनहेरिटेन्समा पनि, यसरी अब्जेक्ट क्रिएट गरेका छौँ क्या हामीले। के हो यसको मिनिङ के हो भन्नुस् त मलाई, मैले अब्जेक्ट क्रिएट गर्दा यसरी दिइरहेको छु। यो डिफल्ट कन्स्ट्रक्टर सर, डिफल्ट हो र यो, मैले केही दिइनँ भने पो यो डिफल्ट हुन्छ त हैन र, दियो भने प्यारामिटराइज्ड हो। हो के बुझ्नु पर्यो भन्दा यो फाइल इन्फो भन्ने जुन अलरेडी छ बिल्ट इन क्लास, त्यसको एउटा कन्स्ट्रक्टर छ, उसले यो डिक्लेरेसन लिइरहेको छैन, मिन्स डिफल्ट कन्स्ट्रक्टर छैन योसँग, उसँग एउटा प्यारामिटराइज मात्रै कन्स्ट्रक्टर छ जसले एउटा स्ट्रिङ प्यारामिटर लिन्छ। नभए हेरौँ न यो फाइल इन्फोमा F12 थिचेँ है त मैले, हेर्नुस् त सिधै त्यही गयो, यही हैन त कन्स्ट्रक्टरको डेफिनेसन हैन। भनेपछि उसँग डिफल्ट कन्स्ट्रक्टर छँदै छैन है। अब यो नयाँ किवर्डहरू देखिरहनु भयो होला, सिल्ड सिल्ड हैन, यो पनि हेरौँला हामी, खासमा इनहेरिटेन्समै काम लाग्ने कुरा हो त्यो हुन त। सिल्ड बनाउने बित्तिकै कुनै पनि क्लासलाई इनहेरिट गर्नै पाउँदैन कि कसैले, थाहा पाइराख्नुहोस् है। ओके मैले फाइल इन्फो नयाँ एउटा अब्जेक्ट बनाएँ र त्यो कन्स्ट्रक्टरलाई मैले फाइल पाथ दिदिएँ। ओके अब यति भइसकेपछि फाइल इन्फो डट लेन्थ हेर्नुस् त, यो भनेको चाहिँ के हुन्छ त, त्यो फाइलको जुन मैले दिएँ यहाँ हैन कन्स्ट्रक्टरमा, त्यो चाहिँ हाम्रो साइज दिन्छ लेन्थले चाहिँ है। ल नयाँ भेरिएबलमा राख्नुहोस् न, यसलाई साइज भन्नुहोस् है, फाइलको साइज। ओके तर यो केमा दिन्छ भन्दा उ हेर्नुस् त, गेट्स द साइज इन बाइट्स अफ द करेन्ट फाइल है, बाइटमा दिन्छ। अब तपाईलाई एमबीमा केबीमा चाहियो भने यु ह्याभ टु म्यानुअली डु द्याट। अब कतिले मल्टिप्लाई गर्ने के बाइट्समा दिन्छ के अरे हैन, कतिले मल्टिप्लाई गर्ने डिभाइड गर्ने तपाईँ गर्नुस् आफै है। अहिलेलाई म बाइटमै लिन्छु है त। फर इक्जाम्पल अरू पनि चाहिरहेको छ अरे मलाई केही डाटा, ल क्रिएट डेट, क्रिएट सेयर क्रिएट डेट भन्नुहोस् ल। ओके फाइल कहिले क्रिएट भयो हो मलाई चाहिँ त्यो थाहा पाउनु पर्यो कि। फाइल इन्फो अब्जेक्ट युज गरेँ मैले, डट क्रिएसन टाइम। ओके अब यिनीहरू के हो त, यो लेन्थ क्रिएसन टाइम यिनीहरू प्रोपर्टिजहरू हो के,
यो फाइल इन्फो भन्ने क्लासको प्रोपर्टिज। अब यो लेन्थमा मैले ओभर के अरे कर्सर लगाएर F12 थिचेँ भने हेर्नुस् त के हो यो फाइल इन्फो क्लासमा छु म अहिले। प्रोपर्टी हैन त यो गेट ओन्ली प्रोपर्टी हो यो भनेको रिड ओन्ली प्रोपर्टी हो हैन। हामीले मैले प्रोपर्टी पढाउँदा तपाईहरुलाई यो भनेको थिएँ गेट मात्रै भयो सेट भएन त्यहाँ भने यो रिड ओन्ली प्रोपर्टी हो। यसलाई म गेट मात्र गर्न सक्छु सेट गर्न सक्दिन। अनि कुनै फाइल छ त्यो फाइलको साइज सेट गर्न मिल्छ त सेन्स गर्छ गर्दै गर्दैन नि हैन। सो त्यही भएर यो चाहिँ गेट ओन्ली प्रोपर्टी छ रिड ओन्ली प्रोपर्टी। ओके सो बेसिकली प्रोपर्टी हो त्यो है। यो पनि प्रोपर्टी हो क्रिएसन टाइम पनि। F12 थिच्नुभयो भने यो चाहिँ गेट र सेट दुईटै रहेछ भनेपछि क्रिएसन फाइलको क्रिएसन टाइम चेन्ज पनि गर्न मिल्यो त्यसलाई तान्न पनि मिल्यो रिड पनि गर्न मिल्यो हैन। सो बेसिकली प्रोपर्टी हो यिनीहरु। ओके ल यति भइसकेपछि अब मैले त्यो फाइलको साइज यसको क्रिएट डेट सबै पाएँ। अब त्यो यिनीहरुलाई अब युटिलाइज गर्नुस् तपाईको प्रोग्राममा गर्नुपर्ने काम गर्नुस्। फर टाइम बिङ चाहिँ कन्सोलमा सिम्पली प्रिन्ट मात्रै गर्छु म ल है कन्सोल डट राइट लाइन है। फर्स्टमा ल म फाइल नेमै प्रिन्ट गरिदिन्छु फाइल पाथ हो कि हो हैन यो प्रिन्ट गरिदिन्छु फर्स्ट कन्सोल राइट लाइनले हैन। त्यसपछि अरे त्यसपछि के गर्छु भन्दा नेक्स्ट लाइनमा चाहिँ नेक्स्ट लाइनमा त्यसको साइज प्रिन्ट गर्छु म त्यो फाइलको र त्यो साइज चाहिँ कहाँ छ त साइज भन्ने भेरिएबलमा छ माथि हामीले भर्खर अरे हैन केमा हो त्यो बाइट्समा भनेर भनिदिएँ मैले यहीँनिर हैन। ओके अर्को म के भन्छु यहाँ भन्दा क्रिएटेड भन्नुस् न ल हैन। फर्मेटिङ मिलाइरा क्रिएट के थियो भेरिएबलको नाम क्रिएट डेट भन्ने थियो माथिको यो भेरिएबल के हैन। ल यति इन्फर्मेसन मैले त्यो फाइलको एभ्रिथिङ तानेर यो फाइल साइज क्रिएट धेरै कुरा तान्न मिल्छ हैन। धेरै छ योसँग यो फाइल इन्फो अब्जेक्टसँग हैन। तपाईहरु डट गरेर हेर्न सक्नुहुन्छ यहाँ हैन के छ योसँग हैन थुप्रो छ योसँग प्रोपर्टिजहरु। हो यो रेन्ज जस्तो साइन भेट्नुभयो भने यो भने प्रोपर्टी हो भनेर थाहा पाउनुस् है। यो आइकनहरुको पनि मिनिङ छ क्या रेन्ज जस्तो साइन छ नि यो। अनि यो क्यूब जस्तो यो के हो यो क्यूब भन्ने के भन्ने यो भने मेथड हो क्या है। अनि अरु साइन छ यहाँ छैन ओके है। जे होस् त्यो प्रोपर्टी हो भने छुट्टै आइकन हुन्छ त्यसको लागि त्यो मेथड हो भने छुट्टै आइकन हुन्छ हैन। अनि इनम हो भने छुट्टै अब त्यस्तो छ क्या स्ट्रक्ट हो भने छुट्टै। यहाँ चाहिँ योसँग चाहिँ अहिले मेथड र प्रोपर्टीहरु मात्रै छ है यो क्लाससँग। ओके ल हेरौँ न त आउटपुट हेरौँ न। अरे आउटपुट यार यसलाई कल पनि त गर्नु पर्यो नि हैन र कल पनि गर्नु पर्यो। लर्न फाइल राइटिङ हैन अब लर्न फाइल इन्फो मेन मेथडमा कल गरे मैले ल हेरौँ त हैन। फाइलको नाम त्यही प्रिन्ट गरे अब मैले यहाँनिर हैन। त्यसपछि त्यसको साइज 28 बाइटको रहेछ है। क्रिएटेड यो टाइममा ओके ठीक छ सबै। फाइल इन्फो चाहिँ हामी फाइलको मेटा डाटाहरु रिड गर्न राइट गर्न युज गर्छौं है त। यो पनि हेल्पफुल हुन्छ कति बेला। ल यो भयो फाइल इन्फोको बारेमा। बस सबैको एक्जिक्युट भयो प्रोग्राम रन भयो सर। ओके दैट्स ग्रेट। ल अब चाहिँ हामी व्हाट अबाउट डाइरेक्टरीज है डाइरेक्टिभहरुको बारेमा हेरौँ न फोल्डरहरु है।
फोल्डरहरुको लागि पनि ल एउटा अर्को मेथड बनाउनुस् void empty रिटर्न गर्नेवाला हैन के पनि रिटर्न नगर्नेवाला learn directory भन्नु के भन्ने हो यसलाई learn directories learn directory ल जेसुकै भयो नि हैन ल अब डाइरेक्टरी को लागि चाहिँ हामीसँग के छ त एउटा डाइरेक्टरी फाइल जस्तै हैन डाइरेक्टरी भन्ने क्लास छ हेर्नुस् बिल्ट इन हैन त्यो पनि system.io मै हुन्छ अफ कोर्स हैन अब डाइरेक्टरी फाइल जस्तै डाइरेक्टरी फाइल नेम बाटै आई मिन यो क्लास नेम बाटै मैले यसको डिफरेन्ट मेम्बरहरुलाई एक्सेस गर्ने हो हैन उ हेर्नुस् त ठ्याक्कै फाइल जस्तै भेट्नुहुन्छ होला यसको एपीआई हैन यसको यो मेथड्सहरु जति पनि छ यहाँ डट क्रिएट डाइरेक्टरी भन्ने छ यहाँ हेर्नुस् त ओके सो त्यसको हेल्पले हामी बनाउँला हैन बिफोर दैट म त्यो डाइरेक्टरी को नाम दिन्छु यहाँ हैन डाइरेक्टरी को नाम भन्दा पनि फोल्डर पाथ फोल्डर डाइरेक्टरी जेसुकै भन्नुस् हैन फोल्डर पाथ भन्छु एउटा भेरिएबल बनाउँछु म है र त्यो त्यसको नाम के दिए त मैले ल एबीसी भन्ने दिए ल ओके फोल्डर को नाम एमबीएम भन्ने दिए मैले ल है र यहाँ चाहिँ मैले के पठाइदिए त एज अ आर्गुमेन्ट यो फोल्डर पाथ पठाइदिए यसलाई है यहाँ म होल त्यो एब्सोल्युट पाथ पनि दिन सक्छु है यो ड्राइभमा गएर यो फोल्डर भित्र यो पुरै यस्तो पाथ हैन यस्तो पनि दिन सक्छु म राइट तर अहिले मैले सिम्पली एउटा रिलेटिभ पाथ दिए यतिकै दिए भने कहाँ बनाउँछ होला त फोल्डर यसले यो प्रोजेक्ट फोल्डर भित्र बनाउँछ यसको रिलेटिभमा हेर्छ उले हैन यो प्रोजेक्ट फोल्डर भित्र जान्छ अनि यो भित्र बनाइदिन्छ एउटा एमबीएम भन्ने फोल्डर ओके हेरौँ न अरे के रिटर्न गर्छ त्यसले डाइरेक्टरी इन्फो फर्काइराछ हैन त्योसँग मतलब भएन के रिटर्न गर्छ गर्नु त तर म अहिले असाइन गर्दिन हैन त्यो अप्सनल कुरा हो योले मेथडले रिटर्न गर्ने कुरा कुनै भेरिएबलमा असाइन गर्नुपर्छ जरुरी छैन हैन अहिले गर्दिन म ल लर्न डाइरेक्टरीलाई कल गर्नुस् उता प्रोग्राम फाइल्समा यो प्रोग्राम सीएसमा ओके है त सिम्पली फोल्डर पाथ दिए मैले हैन अहिले नाम मात्रै छ अनि डाइरेक्टरी डट क्रिएट डाइरेक्टरी डाइरेक्टरी भन्ने क्लासको क्रिएट डाइरेक्टरी भन्ने स्ट्याटिक मेथडलाई मैले एउटा त्यो फोल्डर पाथ एज अ आर्गुमेन्ट दिए उले चाहिँ मलाई फोल्डर बनाइदिनु पर्यो ल हेरौँ त .NET run हैन हो बनाइदिइराछ हेर्नुस् त अब एम्प्टी छ अफ कोर्स हैन केही छैन त्यो भित्र तर मलाई एउटा डाइरेक्टरी चाहिँ पाएँ मैले अलराइट है त यो चाहिँ सिम्पली डाइरेक्टरी बनाउने कुरा भयो अब डाइरेक्टरीमा धेरै काम गर्न सकिन्छ हेर्नुस् डाइरेक्टरी अरे डाइरेक्टरी क्लास को डट डिलिट हैन डिलिट पनि गर्नु सक्यो ओके भाइ योलाई नै म डिलिट गरिदिन्छु ओके बनाउँछ डिलिट हान्दिन्छ त्यति बेला हैन के पनि आउटपुट भेट्नुहुन्छ तपाईहरुले हैन सो यो अलिकति सेन्सिबल भएन म बिफोर डिलिटिङ युजरसँग कन्फर्मेसन माग्छु के है console डट अब यसै प्रोग्रामसँग खेलिरहने हो के तपाईहरुले हैन डु यु वान्ट टु है वान्ट टु डिलिट जस्ट एमबीएम फोल्डर भन्नुस् हैन के भन्नु डु यु वान्ट टु डिलिट भन्नुस् अब युजरले जे दिन्छ हामीलाई हैन रेड लाइन हैन त्यसलाई चाहिँ राख्नुस् कुनै भेरिएबलमा स्ट्रिङ कन्फर्म ओके कन्फर्म भन्ने भेरिएबलमा चाहिँ युजरले जे एन्टर गर्छ त्यो राख्दिए मैले यदि इफ त्यो कन्फर्म भन्ने प्राणी चाहिँ y हो भने म के गर्दिन्छु त सिम्पली योलाई डिलिट हान्दिन्छु ओके
जस्ट प्लेइङ अराउन्ड है खास यो डबल इक्वल्स टु है त यो y भनेर यदि युजरले यो डु यु वान्ट टु भनिसकेपछि हैन y भनेर एन्टर गर्छ भने म डिलिट हान्दिन्छु अदरवाइज डिलिट गर्दिन हैन समथिङ लाइक दैट ल हेरौँ न त कोअर्डिनेट रन कस्तो आउँछ आउटपुट हेरौँ हेर्नुस् त फोल्डर त बनिसकेको छ हैन डु यु वान्ट टु डिलिट फोल्डर रे y भन्ने मैले हेर्नुस् त गायब भयो हैन छैन अब अलराइट फेरि रन गरे भने उले बनाउँछ फर्स्टमा बनाउनु त हैन बनाउनु त बनाइसकेछ फेरि मलाई सोध्छ मैले y भने अब अदर देन y थिच्यो भने अफ कोर्स डिलिट गर्दैन हैन हामीले कन्डिसन लागु छौं त्यहाँ है त यसरी यो एपीआईहरुलाई युज गर्न सकिन्छ अब डाइरेक्टरीसँग थुप्रो एपीआई छ क्रिएट डाइरेक्टरी डिलिट गर्ने त्यसको इन्फर्मेसन डाइरेक्टरीको त्यो डाइरेक्टरी भित्र कतिवटा फाइलहरु छ के छ त्यसको साइज कति छ इच एन्ड एभ्रीथिङ सबै काम गर्न मिल्छ है फोल्डर रिलेटेड कामहरु इभन ड्राइभ्सहरु पनि है मलाई यो सिस्टममा कतिवटा लजिकल ड्राइभहरु छ cdef हैन त्यो पनि डाइरेक्टरी डट समथिङ लाइक गेट लजिकल ड्राइभ के होला त्यस्तो गेट लजिकल ड्राइभ्स हैन सो यसले मैले ड्राइभको लिस्ट पनि दिन्छ मलाई एज अ स्ट्रिङ एरे हैन ड्राइभको लिस्ट ओके काम गर्न सकिने धेरै छ तपाईको त्यस्तो अब युज केस आउनु पुग्यो कुनै प्रोग्राम यस्तो लेखिरहनु भएको छ कस्तो भन्दा समथिङ लाइक कुनै फाइल एक्सप्लोरर लेखिरहनु भएको छ रे तपाईहरुले कुनै एप्लिकेसन बनाइरहनु भएको छ फाइल एक्सप्लोरर एप्लिकेसन के हुन सक्छ नि हैन र यस्तो खाले के यो छ नि फर एक्जाम्पल फाइल एक्सप्लोरर बुझ्नुहुन्छ तपाईहरु हैन सो त्यस्तो खाले एप्लिकेसन बनाइरहनु भएको छ भने यो फाइल डाइरेक्टरी फाइल डाइरेक्टरी इन्फो हैन यस्तो यो फाइल इनपुट आउटपुट रिलेटेड जति पनि क्लास छ त्यो युज हुन्छ के एकदमै हेभीली युज हुन्छ त्यो है ल यति नै गरम फाइल र डाइरेक्टरीको हैन अब डाइरेक्टरीसँग डाइरेक्टरी इन्फो भन्ने पनि छ एउटा अर्को है त्यो पनि युज गर्न सक्नुहुन्छ यु क्यान प्ले विथ दैट यसमा चाहिँ म एउटा होमवर्क दिइराछु छु तपाईहरुलाई है के गर्नुस् तपाईहरु भन्दा क्रिएट अ फोल्डर यस्तो गर्नुस् क्रिएट अ फोल्डर के फोल्डर बनाउनुहुन्छ नेपाल फर एक्जाम्पल है नेपाल भन्ने एउटा फोल्डर हुनु पर्यो प्यारेन्ट फोल्डर क्रिएट अ फोल्डर त्यति भन्नुस् क्रिएट अ फोल्डर नेपाल within that यो फोल्डर भित्र create 10 subfolders फोल्डर भित्र यो नेपाल भन्ने चाहिँ एज अ प्यारेन्ट फोल्डर भयो त्यो भित्र चाहिँ नयाँ 10 वटा सब फोल्डरहरु क्रिएट हुनु पर्यो 10 वटा अरु फोल्डरहरु every sub folders should contain a file test.txt सबै सब फोल्डर भित्र एउटा फाइल हुनु पर्यो test.txt भन्ने which should contain the text.txt with subfolder name as a content बुझ्नु भएन क्वेशन
के कन्फ्युजन छ कसैलाई? ओ साथीहरु सबै निदा आयो क्या तिमीहरु? बुझेन सर। बुझेन? बुझ्यो सर मैले। बुझ्यो है। कसले बुझ्या रे? मैले बुझे। ल भन त बाबु के भन्नु बुझ्या नि? बुझाइदिउँ न कसैलाई। नेपाल भन्ने फोल्डर बनाउने हैन, जस्तै रुट फोल्डर जस्तो रुट फोल्डर बनाउने नेपाल भन्ने, त्यसभित्र 10 वटा फोल्डर बनाउने अनि 10 वटा फोल्डर भित्र त्यो 10 वटा फोल्डर भित्र हरेक फोल्डरमा test.txt भन्ने फाइल हुनु पर्यो। यस। त्यसभित्र अनि test.txt को कन्टेन्ट चाहिँ सब जुन फोल्डरमा बनाएको नि त्यो फोल्डरको नाम हुनु पर्यो, सब फोल्डरको नाम। एक्ज्याक्टली है, एक्ज्याक्टली त्यही भन्नु खोजेँ मैले। बुझ्यो? बुझेँ सर। बुझ्यो है? बुझ्यो सर। ओके ग्रेट। ल यो कोसिस गर्नुहोस् है त, अलिकति लुपिङ सुपिङ यताउता अलिक घुमाउनु पर्ला। अब मैले यो सब फोल्डरको नाम के दिने भनेको छैन, तपाईँहरू आफ्नो तरिकाले दिनुहोस्, तर जे दिनुहुन्छ त्यो फाइलको नाम, फाइलको कन्टेन्ट पनि त्यही हुनु पर्यो। ओके, त्यो ख्याल गर्नु होला। ओके ल त ओके यो जान हतार भइसक्यो क्या? हतार नगर्नुहोस्, पढ्न सजिलो त हुँदैन। हेर्नुहोस्, नयाँ कुरो सिक्न, गर्न, प्र्याक्टिस गर्न, कहाँ त्यो पढ्न सजिलो काम होइन नि, तपस्या हो। अब अलिकति दुःख गर्नै पर्छ। ल ठिक छ, I'll download your attendance. Okay. के फर्दर क्वेसन छ भने प्लिज भनौँ। हाम्रो 2-3 मिनट अझै बाँकी छ। एनिथिङ अफ टपिक भयो भने चल्छ, केही छैन। छैन भने I'll just stop recording.